त्यसो हुनाले हामी एक्लै छैनौं, हामी सही ठाउँमा छौं, सही विचारमा छौं। हामी पार्टीलाई एकताबद्ध बनाएर लान चाहन्छौं, आन्दोलनलाई एकताबद्ध बनाउन चाहन्छौं, तर केपी ओलीको यी प्रवृत्तिमा सुधार होस्। र पहिलो कुरा भन्यौ पार्टीलाई जेठ 3 गते 75 जेठ 3 गते भन्दा पहिलेको अवस्थामा त्यही संरचना, त्यही नेतृत्व, त्यही पदाधिकारी, त्यही सदस्यलाई स्वीकार गर्न चाहनुहोस्। पहिलो केपी ओलीसँग छुट्टिने पक्षमा छैन। त्यत्रो लामो समयको माया प्रीति कहाँ एक रातमा सकिन्छ? केपी ओलीसँगको मेरो माया प्रति 40 वर्ष 49 वर्ष भइसक्यो। थाहा छ? पछि समीक्षा गरौँला, फ्रेस स्टार्ट गरौँ। अब नयाँ ढङ्गले जाउँ। अहिले पनि भन्न चाहन्छु, फ्रेस स्टार्ट गरौँ। यो मेरो प्रस्ताव हो, यही ठाउँबाट केपी कमरेडलाई मेरो प्रस्ताव हो। नयाँ ढङ्गले अगाडि बढाउँ, एकताको बाटोमा अगाडि बढाउँ। र त्यसको निम्ति तपाईँ 2075 साल जेठ 3 भन्दा पहिलेको अवस्थामा फर्किनुहोस्। यस बीचमा तपाईले बोलाउनु भएको बैठक अवैध भएको हुनाले त्यसलाई फिर्ता लिनुहोस्। अगाडि बढाउँ, हामी हातले बाटो गर्दै अगाडि बढौँ। पूर्व एमाले फेरि बिउतियो। पूर्व एमाले बिउतिनुको अर्थ के हो भने त्यो पूर्व एमालेमा केपी ओली पनि आउनु पर्यो, केपी त्यही पूर्व एमालेमा हामी पनि त्यही ठाउँमा पुग्नु पर्यो, केपी ओलीमा जानु होइन। यो कुरा प्रश्न हुन्छ। पश्चिमको प्रदेश कमिटीको अफिसमा पुगेर अफिसको तालचा तोडेर त्यहाँ लेखिएको थियो इन्चार्ज भीमराव, उहाँको नाम फालिदिए अनि लेखराज भट्ट कहिलेका हुन् नेकपा एमाले, उनलाई इन्चार्ज। अनि अध्यक्षको नाममा जुटाइएको थियो भानुभक्त जोशी, उनको नाम फालिदिएर अर्को नाम राखिएको छ। यस्तो प्रवृत्ति यही हो केपी प्रवृत्ति, केपी ओली प्रवृत्ति। विडम्बना छ भने हामी केपी ओलीजी कहाँ बैठक बोलाउनका लागि आग्रह गर्छौं, उनलाई विनय गर्छौं, उहाँ गराउँछ। बैठक बस्दैन तपाईले भनेर हुन्छ भन्छ। अनि त्यस्तो हुन्छ। पार्टीमा प्रवेशै नगरेका पूर्व माओवादीका मान्छेहरू कहिले पार्टीमा प्रवेश गरे? प्रवेशै गरेका छैन भने त्यो मान्छे केन्द्रीय कमिटीको सदस्य हुन सक्छ? मिलेन, नाम जुधियो भन्न सकिन्थ्यो, नाम फेरेर आउनुहोस्। कहिलेकाहीँ त्यस्तो हुन्छ। किन भन्दाखेरि एउटै दाजुभाइहरू एउटै परिवारमा एउटा नाम जुरायो, नबाट एउटा नाम नकुल राखिदियो, नबुढाइदियो, नकुल नराख नबाट अर्को राख, नकुल राख्ला, अर्कोले चाहिँ अर्कै नाम राखिदियो। नाम फेर्न पो भन्ने हो। एकताको कुरै मान्दैन भन्ने। त्यसो नभए त्यो आपसमा हामी त्यस बारेमा बहस छलफल गर्दै जान्छौँ। अस्तित्वमा आइसकेको छ, त्यो मान्दैन भन्दै सर्वोच्च अदालतले। अब हामीले असहमति भए पनि सर्वोच्चको फैसला लागू गर्दिन भन्न मिलेन, बाध्य भएर हामीले त्यसलाई लागू गर्नुपर्ने भइरहेछ। सर्वोच्च अदालतले फैसला गरेछ। यो दुईटा पार्टीले फैसला गरेर भए पनि नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको भए तापनि त्यो चाहिँ हामी मान्दैनौँ, तिमीहरू पुरानै ठाउँमा फर्क भनेर उसले फैसला गरिदिएछ। यो जन्मेको बच्चा मान्दैनौँ, फेरि गर्भमा लिएर जाऊ भन्ने जस्तै फैसला। कुरामा सहमति गर्ने पक्षमा हुनु हुँदो रहेछ। 28 गतेको त्यो बैठक नै अवैध, त्यसले गरेको निर्णय नै अवैध, त्यसलाई हामी मान्दैनौँ भन्यौँ। तपाईँलाई मनमा प्रश्न होला, किन फेरि एमालेमा हामी फर्क्यौँ? हिजो त नेकपा बनिसकेका थियो, दुईटा पार्टी एकजुट भइसकेका थिए, के पो आइलाग्यो भने तपाईँको मनमा जिज्ञासा होला। तपाईँहरू मध्ये धेरैले पत्र पत्रिकामा पढ्नु भएको छ, अनलाइनमा हेर्नु भएको छ होला, समाचारहरू सुन्नु भएको छ होला, अनि आफै सहभागी भएर विभिन्न मन्तव्यहरू सुन्नु भएको छ होला, पुस्तकहरू रचनाहरू पढ्नु भएको छ होला। तपाईँलाई थाहा भइसकेको छ कि 2071 सालमा नेकपा एमालेको महाधिवेशन भइसकेपछि 2075 सालको जेठ 3 गतेका दिनमा मदन भण्डारीको जन्मदिनको उपलक्ष्य पारेर उहाँको के भन्छन् स्मृति दिवसको उपलक्ष्य पारेर ठ्याक्क जेठ 3 गतेका दिनमा हामीले देशका दुईटा ठुला कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेका थियौँ। नेकपा एमाले अगाडि बढ्यो, त्यसले अर्को एउटा घटक आयो जो त्यतिखेर चौथो महाधिवेशन 31 सालदेखि सुरु भएको चौथो महाधिवेशन, मोहन विक्रमजी त्यसको नेता, अनि त्यसपछि अगाडि बढ्दै अनि हर्क
भक्तबहादुर श्रेष्ठ, निर्मल लामा जस्ता योद्धाहरू हुँदै अनि पछि पुष्पकमल दाहाल यी उहाँको नेतृत्वमा जनयुद्ध भयो 10 वर्षसम्म। उहाँलाई फेरि शान्ति प्रक्रियामा युद्धको बाटोबाट ल्याउनका लागि हामीले पहल गर्यौं, हाम्रै पार्टीले पहल गर्यो, मैले आफै पहल गरेँ र कमरेड युवराज दिवालीलाई रोल्पा जिल्लामा उहाँसँग वार्ता गर्न, वामदेव गौतम शर्मासँग वार्ता गर्न पठाउने काम गरिएको थियो। उहाँहरू जानुभयो, वार्ता गर्नुभयो, कुराकानी गर्नुभयो, सहमति गर्नुभयो। त्यो सहमति गरेर आइसकेपछि पार्टीको बैठक बस्यो। त्यो बैठक बस्दाखेरि कमरेड केपी ओलीले कसले पठायो, उहाँले सहमति गर्न पाउनुहुन्छ, उहाँहरूमाथि कारबाही गर्नुपर्छ भनेर कुरा उठाउनु भयो। अर्थात् उहाँ त्यो बेला पनि शान्ति सहमतिको विरुद्धमा हुनुहुँदो मैले भने मैले पठाएको हो, उहाँले जानुभएको हो, सो जिम्मेवारी म लिन्छु, उहाँलाई कारबाही गर्न पाइँदैन। पार्टीले त्यतिखेर जिम्मा दिएको थियो, पार्टी महासचिवलाई जिम्मा दिएको थियो। संकटको बेलामा, ज्ञानेन्द्रको तानाशाहीको रजगज चलिरहेको बेलामा, चुनौतीको बेलामा कस्तो गाह्रो थियो होला कल्पना गर्नुहोस्। प्रत्येक नेताहरूलाई थुनामा राखेको थियो, घरभित्र कैद गरेको थियो, प्रहरीको शिविरमा राखिएको थियो। हामी सबै सङ्घर्षको मैदानमा उत्रियौं। तपाईहरु मध्ये धेरै योद्धाहरूले सहभागिता जनाउनु भएको थियो होला। ती सबै गर्दै गर्दै जाँदाखेरि उहाँहरूलाई हामीले युद्धको बाटो होइन, हत्या हिंसाको बाटो होइन, आउनुहोस् बहुदलीय जनवादको मार्गदर्शनमा अगाडि बढ्नुहोस्। उहाँहरूले पनि नयाँ ढङ्गले सोच्दै हुनुहुन्थ्यो। 21औं शताब्दीको जनवाद भन्ने विचार अगाडि सरेर बहुदलीय प्रतिस्पर्धाको बाटोको कुरा गर्दै हुनुहुन्थ्यो। अनि हाम्रो दुईटैको विचार मिल्यो। विचार मिल्ने बित्तिकै संगठन मिलाउनु पर्ने आवश्यकता देखा पर्यो। जनचाहना त्यही थियो। जेठ 3 गतेका दिनमा यही हलमा हामीले, यही हल होइन, ती प्रज्ञामा हो, प्रज्ञा भवनमा हामीले पार्टी एकता गर्यौं। त्यो पार्टीको नाम राख्यौं नेपाल कम्युनिस्ट पार्टी नेकपा। यसै बीचमा हामीले सुन्यौं कि सर्वोच्च अदालतले फैसला गरेछ। यो दुईटा पार्टीले फैसला गरेर भए पनि नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको भए तापनि त्यो चाहिँ हामी मान्दैनौं, तिमीहरू पुरानै ठाउँमा फर्क भनेर उसले फैसला गरिदिएछ। यो जन्मेको बच्चा मान्दैनौं, फेरि गर्भमा लिएर जाऊ भन्ने जस्तै फैसला। बच्चा जन्मिसकेको छ, नयाँ संगठन अस्तित्वमा आइसकेको छ, त्यो मान्दैनौँ भन्दै सर्वोच्च अदालतले। अब हामीले असहमति भए पनि सर्वोच्चको फैसला लागू गर्दिन भन्न मिलेन। बाध्य भएर हामीले त्यसलाई लागू गर्नुपर्ने भइरहेछ, फैसला गलत भए तापनि। यस अर्थमा यस्तो फैसला गजबको फैसला। दुईटा पार्टी मिलिसकेका छन्। दुईटा पार्टी मिलिसकेको निम्ति निर्वाचन आयोगले हामीलाई दिइसकेको छ, वैधानिक मान्यता दिइसकेको छ, नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। 2 वर्षसम्म त्यो संगठनले, दुई पार्टीले काम गरिरहेको छ। त्यो पार्टीको नाममा चुनाव लडिएको छ। 200 ठाउँमा विभिन्न तहहरूमा उपनिर्वाचन भएका छन्, जितेर आएका छन् जनप्रतिनिधिहरू। अनि सर्वोच्चले भन्छ फैसला के गर्छ भन्दाखेरि त्यो पार्टीको एकता रद्द भयो भन्छ। विचित्रको फैसला। नाम मिलेन, नाम जुधियो भन्न सकिन्थ्यो, नाम फेरेर आउनुहोस्। कहिलेकाहीँ त्यस्तो हुन्छ। किन भन्दाखेरि एउटै दाजुभाइहरू एउटै परिवारमा एउटा नाम जुरायो, नबाट एउटा नाम नकुल राखिदियो, नकुल राखिदियो, नकुल नराख नबाट अर्को राख, नकुल राख्ला, अर्कोले चाहिँ अर्कै नाम राखिदियो। नाम फेर्न पो भन्ने हो। एकताको कुरै मान्दैनौँ भन्ने। त्यसो हुनाले त्यो आपसमा हामी त्यस बारेमा बहस छलफल गर्दै जानु। तर हामी निर्णय मान्न बाध्य छौँ। हामी निर्णय मान्यौँ र अब हामीले भनेका छौँ कि अब पूर्व एमाले फेरि बिउतियो। पूर्व एमाले बिउतिनुको अर्थ के हो भने त्यो पूर्व एमालेमा केपी ओली पनि आउनु पर्यो, केपी त्यही पूर्व एमालेमा हामी पनि त्यही ठाउँमा पुग्नु पर्यो, केपी ओलीमा जानु होइन। त्यो कुरा प्रश्न हुन्छ। पूर्व एमाले बिउतिनु भनेको
त्यो पुरानो संगठन फेरि बिउताउने हो। आज पार्टीभित्र विवाद भइरहेको कुरा त्यही छ कि पूर्व एमाले बिउतिसकेपछि कहिले कहाँ कुन मितिमा सुरु हुन्छ। आज पार्टीमा सबभन्दा ठुलो विवादको विषय त्यही छ र केपी ओली त्यो कुरा मान्न तयार हुनुहुन्न। तपाईहरु बुझ्नु होला, अहिलेको विवादको अहिले आजको विवाद हो, हिजोको विवादको कुराको बेग्लै व्याख्या पनि गरिसक्नु भएको छ युवराज कमरेडले। अरू नेताहरूले पनि व्याख्या गर्नु होला केपी ओली प्रवृत्ति भनेको के हो। कहिलेदेखि सङ्घर्ष गर्दै आयौं। 2071 सालमा महाधिवेशनमा उहाँ अध्यक्षमा जितेर आइसकेपछि पार्टी कसरी चलिरहेको थियो, के कुरामा बहस विवाद हुने गरेको थियो, कसरी उहाँ आफूसँग असहमत, आफूलाई मत नदिने मान्छेलाई पाखा लगाउने गर्नुहुन्थ्यो, तिनीहरूलाई कुनै पनि जिम्मा दिन नचाहने, उनीहरूलाई टिकटै भोलि कुनै पनि उम्मेदवारको टिकटै नदिने, कुनै ओहदामा नराख्ने। तपाईले देख्नुभएको होला, सुन्नुभएको होला। अहिले भर्खरै मकवानपुर जिल्लाको अध्यक्ष, पहिलेको अध्यक्ष पनि मुनुसिकदेव, पार्टी एकताको दुईटा पार्टी एकड भइसकेपछि पनि अध्यक्ष मुनुसिकदेव अनि केपी ओलीका मान्छेहरू साइबर के भन्छन् त्यसलाई, मैले नभनेको तपाईहरुको मुखबाट सुन्न चाहे भनेपछि त्यहाँ पुगेर उहाँको बोर्ड साइन बोर्ड फाल्दिए, खुट्टाले कुल्चे, कुर्सी भाँचे, ढोका तालसा फोडे अनि कुर्सीमा अर्कोले लेखेछ अध्यक्ष त म हुँ भनेछ। यो केपी ओलीसँग जोडिएका मान्छेको काम हो। जिल्ला जिल्लामा यस्तै भयो। सुदूरपश्चिममा गएछन्, त्यहाँ सुदूरपश्चिमको प्रदेश कमिटीको अफिसमा पुगेर अफिसको तालसा तोडेर त्यहाँ लेखिएको थियो इन्चार्ज भीमराव, उहाँको नाम फाल्दिए अनि लेखराज भट्ट कहिलेका हुन् नेकपा एमाले, उनलाई इन्चार्ज। अनि अध्यक्षको नाममा जुटाइएको थियो भानुभक्त जोशी, उनको नाम फाल्दिएर अर्को नाम राखिएको छ। यस्तो प्रवृत्ति यही हो केपी प्रवृत्ति, केपी ओली प्रवृत्ति। त्यसो हुनाले हाम्रो संघर्ष पदको निम्ति, कुर्सीको निम्ति होइन। कस्तो पार्टी बनाउन चाहिरहेका छौं त्यसको संघर्ष हो, कस्तो कार्यकर्ता तयार गर्न चाहिरहेका छौं त्यसको संघर्ष हो, कस्तो कार्यशैली बनाउन चाहिरहेका छौं त्यसको निम्तिको संघर्ष हो। त्यसो हुनाले यो संघर्ष विचारसँग जोडिएको छ। यो विचार केसँग जोडिएको छ भने यदि कम्युनिस्ट पार्टी हामी बनाउन चाहेका छौं भने बल्ल समाजवादको बाटोमा जान सकिन्छ। होइन कम्युनिस्ट पार्टी धराशयी पार्न खोज्नु भएको छ भने तपाईं समाजवाद होइन पुँजीवादमा जान चाहिरहनु भएको छ। त्यसको निम्ति तपाईले नवउदारवादी बाटो लिनुहुनेछ, दलाल पुँजीलाई प्रोत्साहन दिनुहुनेछ, राष्ट्रिय पुँजीलाई तपाईँ प्रोत्साहन दिनुहुन्न, त्यसभित्रको पुँजीलाई, देशभित्रका व्यवसायीहरूलाई प्रोत्साहन दिनुहुन्न, विदेशीका सामु तपाईँ नतमस्तक हुनुहुन्छ, विदेशीहरूसँग साँठगाँठ गर्नेसँग तपाईँ साँठगाँठ गर्नुहुन्छ। यो तपाईँको दृष्टिकोणसँग जोडिएको कुरा। त्यसो हुनाले यो विषय विचारसँग जोडिएको छ, दर्शनसँग जोडिएको छ, दृष्टिकोणसँग जोडिएको छ। यस मामिलामा, यस विषयमा युवा साथीहरूले राम्ररी कुरालाई बुझ्नु जरुरी छ। त्यसो हुनाले तपाईँ युवाहरूबाट हामीले आशा र अपेक्षा के गरेका छौँ भने तपाईहरू नयाँ समाज बनाउने उद्देश्यका साथ अगाडि बढ्नु भएको छ। त्यो नयाँ समाज कस्तो हुनेछ? समतामूलक हुनेछ, न्यायमा आधारित हुनेछ, समाजमा भएका जम्मै विकृति विसङ्गतिलाई परास्त गर्नुपर्नेछ, सफा सुग्घर गर्नुपर्नेछ, शोषण उत्पीडनको अन्त्य गर्नुपर्छ, अन्याय अत्याचार थिचोमिचोलाई समाप्त पार्नुपर्छ। यसको निम्ति अहिले समाजमा देखिएका अनेक समस्या छन्। सामन्तवादका अवशेषहरू के छन्? मैले हिजो मात्रै सुने, बिचरा रुँदै एउटा समूह मुखसँग आयो। त्यो व्यक्तिलाई लिएछ 75,000 रुपैयाँ। 75,000 रुपैयाँ लिएको छ। 4 वर्षपछि उसलाई भन्यो 6 लाख रुपैयाँ दिए भनेछ। 75,000 लिने, त्यो पनि बिचरा कपाल काट्ने व्यवसाय गर्ने व्यक्ति, अनि उसले 75,000 को ऋण लिएको छ, 4 वर्ष पुग्न पाएको छैन, 6 लाख रुपैयाँ तिर्नुहुन्छ। अनि मैले सोध्दाखेरि त गाउँ गाउँको यस्तै बेहाल छ। अनि हामी कहाँ छौँ त? एमाले पार्टी कहाँ छ? युवा संघ कहाँ छ?
जनवर्गीय सङ्गठनहरू कहाँ छन्, पार्टी सङ्गठन कहाँ छ? हाम्रो ध्यान जान्छ कि जाँदैन त्यस्ता कुरा? ती गरिबको वेदनामा ध्यान जान्छ कि जाँदैन? ती अन्य अत्याचारका विरुद्धमा हामी सचेत हुन्छौँ कि हुँदैन? हामी सुन्छौँ छाउपडी प्रथा छ अरे, अनि हाम्रै जिल्लाहरूमा छाउपडी प्रथा छ, हामी त्यसलाई हटाउन केही प्रयत्न गर्दैनौँ। जनतामा नयाँ चेतना जगाउँदैन, नयाँ संस्कार हुर्काउँदैन। त्यो त्यो पुरानो अन्धविश्वासयुक्त संस्कारलाई परिवर्तन गर्न हामी कुनै अभियान चलाउँदैनौँ भने हाम्रो उपाधि यता के? देउकी प्रथा छ अरे, हामी सुन्छौँ दलितमाथि अत्याचार हुने गर्दछ। अन्तर्जातीय विवाहहरू त्यसपछि त्यो बिजोग हुन्छ। अन्तर्जातीय होस् या स्वजातीय विवाह होस्, लोग्नेले कुर्दा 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 घाइते बनाएको हुन्छ। अनि हामी सुन्छौँ 4 जना बच्चा सहित आमाले कर्णालीमा हम फालेर जीवन त्यही उत्सर्ग गरेकी छ, जीवन समाप्त पारेकी छ। निर्मला हत्याकाण्डका कुरा सुन्छौँ हामी। अन्तर्जातीय विवाहको सिलसिलामा हामी अनेक जिल्लाको घटनाको कुरा सुन्छौँ हामी। महिला हिंसाका कुरा सुन्छौँ हामी। अनि हामी के गर्न बसेका छौँ? सरकारमा हामी छौँ, केन्द्रमा हामी छौँ, प्रदेशमा हामी छौँ, नगरपालिका हामी छौँ, वडामा हामी छौँ, गाउँपालिका हामी छौँ। अनि हाम्रा जनप्रतिनिधिहरू के गरेर बसेका छन्? पार्टीको सङ्गठन छ, पार्टीका जनवर्गीय सङ्गठन छन्, अनि हाम्रो पार्टी सङ्गठनले कार्यकर्ताले के गरेर बसेका छन्? युवा सङ्गठनदेखि लिएर विभिन्न सङ्गठनले के गरेर बसेका छन्? प्रश्न खडा हुन्छ कि हुँदैन? त्यस हुनाले हामी जनताको निम्ति के गरिरहेका छौँ? मूल कुरा त्यो हो। हामीमा जनताको प्रति सेवाको भावना छ कि छैन? जनताको पीडालाई आफ्नो पीडा ठान्छौँ कि छान्दैनौँ? म सुन्ने गर्दछु एउटा बाटामा हिँड्ने गरेकी केटीले गुहार गुहार भन्छन्, तर हिँड्ने मान्छेले कसैले मतलब राख्दैन। एउटाले गाडीमा हुर्क्याएर लगेर बलात्कार गर्न खोज्छ, चिच्याइरहेकी छन्, राज्यले पनि सुन्दैन, प्रहरीले पनि वास्ता गर्दैन, वरिपरिका छरछिमेकहरू पनि आउँदैनन्। कस्तो समाज हामीले बनाइरहेका छौँ? हामी कम्युनिस्ट पार्टी नेपालमा छ, अनि कम्युनिस्ट पार्टी जनताको बिचमा यति व्यापक रूपमा फैलिएको छ। हामी 2/3 बहुमत ल्याएका छौँ, दावा गरिरहेका छौँ, तर जनताको क्रन्दन दिनदिनै सुन्छौँ। हाम्रो मन पोल्छ कि पोल्दैन? हो, यिनै कुरामा हामीले भन्यौँ पार्टीमा बैठकमा छलफल गरौँ, पार्टी कमिटीको बैठक बोलाऊ। कस्तो विचित्र बिजोग छ भने, कस्तो विडम्बना छ भने हामी केपी ओलीजी कहाँ बैठक बोलाउनका लागि आग्रह गर्छौँ, अनुनय विनय गर्छौँ, गराउँछ, बैठक बस्दैन तपाईँले भनेर हुन्छ भन्छ। कस्तो पार्टी बनायौँ हामीले? पार्टी बस्दैन। अनि पार्टीमा रहेका सचिवालयका 9 जना सदस्य मध्ये 5 जना हामी एक ठाउँमा बस्यौँ। वामदेव गौतम हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, म आफै छु, त्यसपछि पुष्पन दाहाल र नारायण काजी 5 जना बसेर बैठकको निम्ति मैले धेरैचोटि भने भनेर उहाँले भन्नुभयो, प्रचण्डजीले। उहाँले भन्दाखेरि केपी ओलीजी म बैठक बोलाउँदिन भनेपछि म कार्यकारी अध्यक्ष बैठक बोलाउँछु भनेपछि जुन दिन बैठक बोलाउनुहुन्छ पार्टी फुटेको घोषणा गर्नुहुन्छ। त्यसपछि 5 जनाले कागज चिठी लेखेर हामीले पठाउनु पर्यो। चिठी लेखेर पठाउँदाखेरि उहाँले भन्नुभयो म त्यसमा तोक लगाइदिन्छु। पार्टीमा तोक लाग्छ? यो सरकारी अफिस हो? अनि यस्ता कथा र व्यथा कुरा त धेरै छन्। यो पछिल्लो कुरा यस्तै हो, 71 साल पछि पनि त्यस्तै हो। 3-3 महिनामा बैठक बस्नुपर्ने 1.5 वर्षसम्म बैठक बस्दैन, 1.5 वर्षसम्म बैठक बस्दैन। सहमति एउटा हुन्छ, काम अर्कै हुन्छ, एकलौटी ढङ्गले उहाँ काम गर्नुहुन्छ। हो, यी सबै चिजबाट हामी आजित भएर हामीले उहाँका विरुद्धमा आवाज उठाएका। के हाम्रा आवाजहरू नाजायज छन्? यी हामीले उठाएका कुराहरू के गलत छन्? गलत छन् भने हामी सिर निहुराएर स्वीकार गर्नेछौँ। जायज छ भने तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको साथ चाहिन्छ, सहयोग चाहिन्छ, समर्थन चाहिन्छ। त्यसैले हामी न्यायको पक्षमा उभिएका छौँ। हामी न्याय र सत्यको पक्षमा उभिएको हुनाले जब केपी ओलीजीले एकलौटी रूपमा, त्यो पनि क्याबिनेटका मेम्बरलाई थाहा नदिइकन संसद विघटन गर्नुको संविधानमा नलेखिएको अधिकार उहाँले प्रयोग गर्न थालेपछि हामीले भन्यौँ यो संवैधानिक कु हो।
यो गलत हो। यो संविधानले कुनै प्रधानमन्त्रीलाई मन परी ढङ्गले संसद विघटन गर्ने अधिकार दिएको छैन भन्दाखेरि उहाँले सुन्नु भएन। देशव्यापी आन्दोलन भयो, संघर्ष भयो, जनता परिचालित भए, विभिन्न पार्टीहरू संघर्षको मैदानमा उत्रिए, नागरिक समाज मैदानमा उत्रियो, बुद्धिजीवी समुदाय नागरिक संघर्षको मैदानमा उत्रियो, मिडिया सबै त्यसमा लागे। सर्वोच्च अदालतले त्यस बेलामा सही निर्णय गरेको, संविधानलाई बिउताइदियो, मरेको प्रतिनिधि सभालाई फेरि अमृत जल छड्के सर्केर पुनर्जीवन दियो। त्यो अवस्थामा आज हामी यी सबै कुरालाई महसुस गर्नुहोला। हाम्रो प्रधानमन्त्रीको पदमा रहनुभएको, अध्यक्षको भूमिका निर्वाह गर्नुभएका केपी ओलीजीले भने ठानेको त अहिलेसम्म पनि उहाँ चेतने कुनै लक्षण देखिँदैन। उहाँ चेतिने कुनै लक्षण देखिँदैन। हामीले भन्यौँ अब कि अब पार्टी फेरि बिउतियो भने अब जाने कसरी। हामीले त्यो बेलामा 6 वटा कुरा राखियो। तपाईलाई ध्यान हो, म आकर्षित गर्न चाहन्छु 6 वटा कुरा। पहिलो कुरा, पूर्व एमालेको अन्तिम समयको जुन संगठन छ, संरचना छ, पदाधिकारी छन्, सदस्य छन्, त्यसलाई यथावत रूपमा कायम राख्नुपर्छ, त्यसलाई सुधार्नुपर्छ। हामीले मेरो तेरो भनेका होइन। ठिक छ, यहाँको अध्यक्ष को हुनुहुन्छ, अध्यक्ष भएर बसे हुन्छ नि त। अहिले पनि बोलाउनु भएको रहेछ, अध्यक्षलाई आउनुहोस्, अध्यक्षता गर्नुहोस्, बोलाएको होइन। नआइसकेपछि उपाध्यक्षले जिम्मेवारी पुरा गर्ने कि नगर्ने। युवा सङ्घको महासचिव हुनुहुन्छ हाम्रो नरेशजी, उहाँले कतिचोटि भन्नुभयो, जब कुरा नसुनिसकेपछि के चुप लाएर बस्ने हामी? उहाँहरू बैठकको सामना गर्ने आँट छैन, बैठकको पनि सामना गर्न चाहनुहुन्न र उहाँहरूले बैठक बस्नका लागि त्यतिखेर भएको केन्द्रीय कमिटी जुन हो, यो केन्द्रीय कमिटीको बैठक बोलाउने आँट नगरेको कारण के होला? तपाईँको मनमा जिज्ञासा यही छ। कारण के हो थाहा छ? किन त्यो केन्द्रीय कमिटी 9 महाधिवेशन निर्वाचित गरेको केन्द्रीय कमिटीमा 15 जना मध्ये 5 जना केपी ओलीको साथमा छन्, 10 जना हाम्रो साथमा हुन्। केपी ओली 1 जना, महासचिव ईश्वर पोखरेल 2 जना, विष्णु पण्डित महासचिव 3 जना र 2टा सचिव पीएस गुरुङ र त्यसपछि अर्को प्रदीप गेवाली 5 जना मात्रै। हामीसँग भएकामा 10 जना को हुनुहुन्छ। 2टा वरिष्ठ नेता जेएल कमरेडर म भइहाले, त्यसपछि वामदेवले पनि केपी गणको विरोध गर्नुभएको छ, उहाँ उपाध्यक्ष, अनि युवराज गेवाली उपाध्यक्ष, अष्टलक्ष्मी साकी उपाध्यक्ष, भीम रावल उपाध्यक्ष, उपमहासचिव घनश्याम भूषाल, सचिव योगेश भट्टराई र गण गोकर्ण विष्ट र भीम आचार्य, यी सबै त्यसो हुनाले उहाँहरू पदाधिकारीको सामने पनि बस्न चाहनुहुन्न, सचिवालयको बैठकमा पनि आउन चाहनुहुन्न। स्थायी कमिटी बोलायो भने स्थायी कमिटी 22 जनाको छ, 12 जना हाम्रो पक्षमा छन्, केपी को पक्षमा 10 जना छन्, त्यसको पनि सामना गर्ने आँट छैन। पोलिट ब्युरो बोलाउनुहोस् भने पोलिट ब्युरो बोलाउनु न, किनभने पोलिट ब्युरोमा 25 जना हाम्रो पक्षमा छन्, 20 जना हाम्रो पक्षमा छन्, त्यसमा पोलिट ब्युरो पनि सामना गर्ने आँट छैन। केन्द्रीय कमिटी पनि बोलाउनु न, किनभने केन्द्रीय कमिटीमा उहाँको 90 जना छन्, हाम्रो 97 जना छन्, त्यसमा त्यसको पनि सामना गर्ने आँट छैन। त्यसो हुनाले उहाँ के गर्नुहुन्छ भने हिँड्दा हिँड्दै अधिकार नभएको पार्टीको विधानमा संशोधन गरियो, अनि कसैलाई सूचना नदिकन बालुवाटारमा केन्द्रीय कमिटीको विशेष बैठकको आयोजना गरियो। 23 जना मान्छेलाई केन्द्रीय कमिटीमा थपियो। उहाँको घोषणालाई हामी सिद्धि उडाएर स्वीकार गर्नु पर्यो। उहाँले आफूलाई, अनि त्यस्तो हुन्छ, पार्टीमा प्रवेशै नगरेका पूर्व माओवादीका मान्छेहरू कहिले पार्टीमा प्रवेश गरे? प्रवेशै गरेका छैन भने त्यो मान्छे केन्द्रीय कमिटीको सदस्य हुन सक्छ? सोझै उहाँले केन्द्रीय कमिटीको सदस्य 23 जनालाई थपिदिनु हो, किनभने 23 जना सदस्य संख्या त देखाउन सकिने हो नि, बहुमत मेरो पुग्यो। 23 जनाले पुगेन भने उहाँले रातारात घोषणा गर्नुहुनेछ, अब केन्द्रीय कमिटीको सदस्य संख्या 556 भयो। 556 मा पनि कतै माधव नेपालले संख्या बढाउने हो कि अब 1179 भयो भनेर चाहिँ 1179 नपुग्नेपछि 1501 भयो भनेर चाहिँ
1501 ले पनि पुगेन 2501 अनि यहाँ गोर्खा भर्तीमा खोल्दाखेरि के हुन्छ अनि बाटामा मान्छेलाई खोज्छन् त्यस्तै यहाँ टिकट लिकन केन्द्रीय सदस्य बन्न आओ भन्दै डमरु बुझाउँदै खोजी जानेछ त्यो केन्द्रीय कमिटी हो त्यो पार्टी हो त्यसो हुनाले हाम्रो लडाई के हो भन्दाखेरि पार्टीलाई पार्टीको रूपमा अगाडि बढाउँ विधानको आधारमा अगाडि बढाउँ विधानले के भन्छ भने प्रत्येक व्यक्ति पार्टीको कमिटीको मातहतमा हुन्छ अध्यक्ष होस् या जुनसुकै पदाधिकारी होस् ऊ कमिटीको मातहतमा हुन्छ संगठनको मातहतमा हुन्छ पहिलो सिद्धान्त केपी कौरले त्यो सिद्धान्त मान्नुहुन्छ कि मान्नुहुन्न प्रश्न के हो त्यो सिद्धान्त मान्नुहुन्न भने अनि कसरी सँगै जान सकिन्छ तर हामी सँगै जाने पक्षमा छौँ हामी केपी ओलीसँग छुट्टिने पक्षमा छैनौँ त्यत्रो लामो समयको माया प्रीति कहाँ एक रातमा सकिन्छ केपी ओलीसँगको मेरो माया प्रति 48 वर्ष 49 वर्ष भइसक्यो थाहा छ तपाईँहरू त 48 पुग्नु भएकै छैन सब 40 भन्दा कमै होला भन्नुहुन्थ्यो होइन 40 पनि होइन कमर भने क्रान्ति 20 वर्षभन्दा कमै छन् भन्नुहुन्थ्यो त्यत्रो लामो समयको त्यो माया प्रति रहेको हामीले कार्यकर्ता भेलामा देख्यौँ त्यहाँ मोहनचन्द्र अधिकारी आउनुभएको थियो आज बिहान प्रदीप नेपाल मका आउनुभयो म बिरामी गरेर नआउन सकेको मेरो पुरा साथ छ भन्नुभयो राधाकृष्ण मैनाली आउनुभएको थियो कमल कोइराला आउनुभएको थियो मोदनाथ प्रसिद्ध आउनुभएको थियो बद्रीप्रसाद खतिवडा आउनुभएको थियो 101 योद्धाहरू हाम्रो पार्टीको भेलामा आफू ऐक्यबद्धता देखाउनका लागि जनाउनका लागि आउनुभएको थियो ती योद्धाहरू ती पुराना शीतल झा राम अवतार पासवान जस्ता व्यक्तिहरू ती 101 योद्धाहरू जो सँगसँगै हामीसँग त्यो बेलादेखि त्योभन्दा पहिलेदेखि लागेका योद्धाहरू पुराना पीढीका केशवमणि पोखरेलदेखि लिएर धेरै धेरै योद्धाहरूको त्यहाँ उपस्थिति रहेको थियो हाम्रो गोविन्द नेवारी आइपुग्नु सक्नु भएन उहाँले पनि म आउँछु कमरेड सँगै रहन्छु भनेर भन्नुभएको थियो भनेपछि पुराना चाहे एकीकृत पार्टीको त्यो बेलामा नेतृत्व गरेका योद्धाहरू होस् चाहे पार्टी विभाजन भइसकेपछि विभिन्न समूहमा मनमोहन समूहमा पुष्पलाल समूहमा आबद्ध भएका योद्धाहरू हुनुहोस् चाहे पछिल्लो कालमा कोर्डिनेसनसँग झापा आन्दोलनसँग जोडिएका योद्धा हुनुहोस् कोर्डिनेसन कालसँग जोडिएका योद्धाहरू हुनुहोस् ती सबै कालका पुराना अत्यन्तै स्थापित नेत्र घिमिरेका श्रीमती तपाईँलाई थाहा छ उहाँ पनि हामी सँगसँगै हुनुहुन्थ्यो उहाँका परिवारजनहरू सब हामीसँग छ भनेपछि त्यसो हुनाले हामी एक्लै छैनौँ हामी सही ठाउँमा छौँ सही विचारमा छौँ हामी पार्टीलाई एकताबद्ध बनाएर लान चाहन्छौँ आन्दोलनलाई एकताबद्ध बनाउन चाहन्छौँ तर केपी ओलीको यी प्रवृत्तिमा सुधार होस् र पहिलो कुरा भन्यौँ पार्टीलाई जेठ 3 गते 75 जेठ 3 गते भन्दा पहिलेको अवस्थामा त्यही संरचना त्यही नेतृत्व त्यही पदाधिकारी त्यही सदस्यलाई स्वीकार गर्न चाहनुहोस् पहिलो यस बीचमा उहाँले अवैधानिक बैठक बोलाउनु फागुन 28 गतेका दिन फागुन 28 गतेको बैठक हामी कसैलाई थाहा छैन हामी कसैलाई थाहा छैन सूचना छैन अनि यस बीचमा उहाँले फोन गर्नुभयो कमरेड भेटौँ हामी भन्नुभयो त्यो भेट्ने भने किन अध्यक्षको काम मलाई अरूले भने तपाईँ फोन गर्नुहोस् भने म फोन गर्दिनँ भने म अध्यक्ष भएको भए फोन मात्र म घर नै जाने थिएँ म ढोका खोलेर बेडरुममा पसेर कमरेड किन बिसाउनुकोबाट यसो गाला उसार्ने थिएँ फकाउनुमा म जान्दछु नि उहाँको काम होइन अध्यक्ष भइसकेपछि अध्यक्ष भनेको गार्जियन पनि हो तपाईँहरू पनि गार्जियन भएपछि ख्याल गर्नु होला है युवासँग नेता तर रिसाइहाल्यो भने नझोकिनु होला फकाएर लानु गार्जियनको काम नै हो अरूलाई फकाउने मिलाउने समेट्ने ल्याउने अरू त झोकिन्छन् सिकाउनु पर्छ झोकिनु हुँदैन भन्दै त त्यसो गएको हुनाले उहाँले भन्नुभयो भेट्ने भने उहाँले बालुवाटारमा आउनुपर्छ भने म बालुवाटारमा जान्न भने अनि म पनि बाहिर निस्किन मिल्दैन भन्नु अनि तपाईँ बाहिर निस्किन मिल्ने म बालुवा जान्छु भेट हुँदैन ठिकै छ धन्यवाद भन्दै होइन होइन भेटौँ भनेपछि ठिक छ पार्टी अफिसमा भेटौँ भने पार्टी अफिसमा हामी गयौँ अनि मैले भने म एक्लै भेट्दै भेटेँ किन एक्लै भेट्दैन भन्दाखेरि म एक्लै भेटेँ भने उहाँले के भन्नुहुन्छ थाहा छ प्रसाद माधव नेपालले त एक्लै मलाई मेरो ज्यान बचाइदिनुहोस् मलाई उपाध्यक्ष बनाइदिनुहोस् अध्यक्ष बनाइदिनुहोस् है भनेर एकचोटि प्रधानमन्त्री बनाइदिनुहोस् न मलाई भनेर उहाँले गिरेर आउँदै हुनुहुन्थ्यो
आँखाबाट आँसु झार्दै हुनुहुन्थ्यो होइन के त्यसो हुँदैन। मैले भने म साथमा लिएर आउँछु। त्यसै 5 जना योद्धा अब एकसाथ यहाँ सुरेन्द्र पाण्डे यहीँ हुनुहुन्छ, अरू मसँग जाने हाम्रो गोकर्ण कमरेड पनि यहीँ हुनुहुन्छ, रघुजी पन्त पनि यहीँ हुनुहुन्छ। हामी सबै हामी साथमा गएका थियौँ। भीम रावल हुनुहुन्छ र अर्को हो घनश्याम भुषाल हुनुहुन्छ। सबै हामी साथमा गएका थियौँ र उहाँहरू हामी सबै अन्तमा निष्कर्षमा के पुग्यौँ भने उहाँ कुनै कुरामा सहमति गर्ने पक्षमा हुनुहुँदो रहेछ। 28 गतेको त्यो बैठक नै अवैध, त्यसले गरेको निर्णय नै अवैध, त्यसलाई हामी मान्दैनौँ भन्यौँ। निर्वाचन आयोगमा हामीले त्यसको लेखेर हामीले दियौँ, पत्र बुझायौँ। उहाँले सबै कुराहरू बिर्साउनु भएको रहेछ र तपाईँलाई थाहा छ यस बिचमा आज उहाँले 12औं बैठक बोलाउनु भएको छ। 12औं बैठक नेकपा एमालेको अन्तिम बैठक कति नम्बर हो थाहा छ? 9 नम्बर। यस बिचमा 2वटा बैठक कहाँ गयो थाहा छैन, हत्तो पत्तो छैन। यो 12औं बैठक हो। अनि 9 बैठकमा उहाँले अवैधानिक बैठक बस्नुभयो, 10औं अवैधानिक बैठक बस्नुभयो, 2टा बैठकको जानकारी छैन। अनि तेस्रो बैठकमा हामी लुरु लुरु बारवटामा जान्छौँ, जाँदैनौँ। हामी स्वाभिमानी मान्छे हौ। त्यसो भएर हामीले भन्यौँ पहिले विगतको गल्तीलाई सच्याउनुहोस्, सँगसँगै यात्रा अगाडि बढाउँ, एकताबद्ध भएर जान तयार छ। हामीले कतिसम्म भन्यौँ पुरानो कुरा बिर्सौँ, हाम्रा गुनासा होला, हाम्रा एकअर्काप्रतिको धेरै भन्नुपर्ने कुरा होला, हामी बिर्सिन तयार छौँ। पुराना कुरा पछि समीक्षा गरौँ न, फ्रेस स्टार्ट गरौँ। अब नयाँ ढङ्गले जाउँ। अहिले पनि भन्न चाहन्छु फ्रेस स्टार्ट गरौँ। यो मेरो प्रस्ताव हो, यही ठाउँबाट केपी कमरेडलाई मेरो प्रस्ताव हो। नयाँ ढङ्गले अगाडि बढाउँ, एकताको बाटोमा अगाडि बढाउँ। र त्यसको निम्ति तपाईँ 2075 साल जेठ 3 भन्दा पहिलेको अवस्थामा फर्किनुहोस्। यस बिचमा तपाईँले बोलाउनु भएको बैठक अवैध भएको हुनाले त्यसलाई फिर्ता लिनुहोस्, अगाडि बढाउँ। हामी हातले बाटो गर्दै अगाडि बढ्न तयार। र आज संसदीय दलको बैठक उहाँले त्यही बालुवाटारमा बोलाउनु भएको छ। हामीले छलफल गरौँ त्यहाँ जाने कि नजाने। अस्ति पनि त्यस्तै भएको थियो, हाम्रो बिचमा कसरी गर्ने भन्ने बारेमा एउटा धारणा बन्न पाएको थिएन। आज पनि छलफल गरियो। छलफल गरिसकेपछि एउटा चिठीसम्म पठाइदेऊ, त्यहाँ हाम्रो सन्देश पठाइदेऊ। किन पार्टीको निम्ति त बैठक एउटा ठाउँमा छ, तर सरकारको बारेमा बेग्लै हो। सरकार त हामी सबैको साझा हुनुपर्छ, दल पनि हामीले साझा नै बनाउनुपर्छ। तर दल बनाउनका लागि दलको विधान चाहिन्छ, विधानले गरेको व्यवस्था हुनुपर्छ। त्यतिकै मैले सुने त्यहाँ 2 जना हामी बबुरोहरूलाई राखिएको रहेछ। म एउटा, अर्को झलनाथ कमरेडलाई बोर्डमा सदस्य। उहाँले कृपा दृष्टि पुर्याएर 2 जनालाई ठाउँ दिनुभएको छ। हामी पनि हुन्छ प्रभु भन्दै मान्दिहाल्नुलाई उहाँले हुन्न भन्यो। त्यस्तामा हामी बस्दैनौँ। त्यो बोर्डमा हामीलाई बस्नु छैन। त्यो गर्नु छ भने बसेर छलफल गर्नु। बोर्ड पहिले वैधानिक रूपमा गठन हुनु पर्यो। वैधानिक रूपमा गठन भइसकेपछि बल्ल बल्ल राख्नु भने छलफल हुनु पर्यो। छलफल गरेर हामी एकताबद्ध भएर जान तयार छौँ। संसदीय दल पनि हामीले बहिष्कार गर्नुपर्ने केही छैन, तर निजी निवास र सरकारी निवासमा त्यस्तो बैठकहरू आयोजना गर्ने कुरालाई मान्न सक्दैनौँ। संसदीय दलको कार्यालय छ, बैठक त्यही ठाउँमा आयोजना गर्नुपर्छ। त्यो बैठकमा हामी आफ्नो कुरा राख्नेछौँ। आज हामी चिठी लेखेर पठाएका छौँ, त्यो तपाईँले थाहा पाइहाल्नुहुन्छ। यस अर्थमा हामी एकताको हात बढाउन चाहन्छौँ। अहिले पनि हामी यो सरकार नै बलियो होस्, वामपन्थीहरू मिलेर जाउँ, वामपन्थीकै सरकार बनोस् भन्ने पक्षमा हामी रहेका छौँ। त्यसो भएले प्रिय कमरेडहरू, म यति भन्न चाहन्छु कि हामी पार्टीभित्र सही कुराको निम्ति लडिरहेका छौँ, सही विचारको निम्ति लडिरहेका छौँ, राम्रो पार्टी बनाउनका निम्ति लडिरहेका छौँ। त्यो पार्टी निर्माणको अभियानमा जुट्न चाहिरहेका छौँ। तपाईँहरूको यसमा साथ चाहिन्छ। तपाईँहरू आफ्नो ठाउँमा युवा सङ्घको केही राम्रो सङ्गठन बनाउनुहोस्, देशव्यापी रूपमा परिचालन गर्नुहोस्। युवाहरूले समाजका सबै राम्रा युवा शक्तिहरूलाई आफूतर्फ आकर्षित गर्नुहोस्। उनीहरूलाई रचनात्मक कामहरूमा क्रियाशील बनाउनुहोस्, विभिन्न ढङ्गले उनीहरूलाई क्रियाशील बनाउनुहोस्। काठमाडौँमा सम्पर्क मञ्चले के गर्छ थाहा छ? परिवारजनका मान्छेलाई बोलाएर पिकनिक गर्छ, कहिले हाजिरी जवाब प्रतियोगिता गर्छ, कहिले अनेक विबद्ध प्रतियोगिता गर्छ। सिँगै परिवारलाई एक ठाउँमा ल्याउँछ, अनि निकटता बढाउँछ, अनि त्यसमा राजनीति विचारमा अनि त्यसपछि ओतप्रोत गर्छ। तपाईँहरूले पनि युवाहरूलाई विभिन्न हिसाबले गोलबन्द गर्नुहोस्, राजनीतिक बनाउनुहोस्, नन पोलिटिकल होइन। अध्ययन गर्ने, चिन्तन गर्ने, वैचारिक छलफल बहस गर्ने,
सही उद्देश्यका निम्ति अघि बढ्न समर्पित हुन उत्प्रेरित गर्ने, राम्रो आचरण, राम्रो बानी व्यवहारहरू विकास गर्ने, यो हिसाबले तपाईहरु समाजको गरिब र सबै खालको अन्यायमा पिल्सिएका जनताको पक्षमा दृढताका साथ उभिनुहोस् अनि जनतालाई सबै हिसाबले साँचो अर्थमा मुक्तिका लागि लागि पर्नुहोस्। हामीले क्रान्तिको एउटा काम सम्पन्न गर्यौं, राजनीतिक क्रान्ति सम्पन्न भयो। अब आर्थिक सामाजिक क्रान्ति गर्नुपर्छ। अब समाजवादको दिशामा अगाडि बढ्नुपर्छ। सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको काम गर्नुपर्छ। त्यो खाका हाम्रो दिमागमा छ। नयाँ नेपालको तस्बिर हाम्रो दिमागमा छ। त्यो नयाँ नेपालको दृष्टिकोणको आधारमा सरकार चल्नुपर्छ। त्यही दृष्टिकोणको आधारमा हामी सबै अगाडि बढ्नुपर्छ। सरकार सत्तामा हुँदाखेरि लागू गर्ने हिसाबले, प्रतिपक्षमा हुँदाखेरि आवाज बुलन्द गर्ने हिसाबले, जहाँसुकै हुँदा पनि जनताको साथमा अघि बढ्ने हिसाबले हामीले जुट्नु पर्ने भएको हुनाले तपाईँ युवा साथीहरू यही दृष्टिकोण विचार लिएर अगाडि बढ्नुहोस्। यो संगठन र संगठनमा आबद्ध भएका सबै युवाहरूलाई तपाईहरुको यो भेलाको पनि, तपाईहरुको आफ्नो उद्देश्यको पनि सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।